नमस्कार। हाम्रो नयाँ श्रृङ्खला नारीका आवाज सुन्ने नारी आवाज अन्तर्गत नारीका कुराहरूलाई सुन्ने अभियान अन्तर्गत हामी नयाँ श्रृङ्खलामा जोडिसकेका छौँ। आज मैले आमन्त्रण गरेको छु लामो समयदेखि नारीका हकहितका लागि काम गरिरहेका रहेर नारी अधिकारको निम्ति सङ्घर्ष गर्नुभएको र अहिले महानगरपालिका पोखरा महानगरपालिकामा अधिकृत रूपमा रहेर काम गरिरहनु भएको आदरणीय व्यक्तित्व दुर्गा नेपालीज्यूलाई स्वागत गरेको छु, आगमन गरेको छु। स्वागत छ यहाँलाई। धन्यवाद। दुर्गा म्याम, यहाँलाई प्रश्नबाटै अघि बढ्न चाहेँ। यहाँको यो नारी अभियान भनिराख्दाखेरि यहाँको जीवनीबारे थोरै कुरा राखिदिनु हार्दिक अनुरोध गर्छु। सबैभन्दा पहिला त कमलजीलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभयो। वास्तवमा मेरो जीवन चाहिँ एउटा उतार चढाव, एउटा फ्लक्चुएसन जस्तो छ र अहिले बाहिर देख्दाखेरि म सुखी देखिएको छु। मेरो जीवन चाहिँ एउटा महिलाको जुन भोगाई हुन्छ त्यो भोगाईलाई सबै भोगेको चाहिँ महिला भनेर चिन्दा हुन्छ। यहाँले लामो समयसम्म नारी हकहितका लागि काम गर्नुभयो। अहिलेको महिलाको सामाजिक, आर्थिक र राजनीतिक अवस्था चाहिँ कस्तो देखिन्छ? अहिले कन्टेम्पोररी हिसाबमा महिलाको चाहिँ यो सामाजिक, आर्थिक, राजनैतिक अवस्था पहिलाभन्दा हाम्रा पालाका भन्दा केही सुधार भएका छन्। सुधार यो मानेमा भयो कि महिलाहरू अलिकति दैलो ठेलोबाट अगाडि आउन सके, आफ्ना कुराहरूलाई सजिलैसँग व्यक्त गर्न सक्ने भए र अहिलेका छोरीहरू पढे लेखेका भएको हुनाले त्यो छोरीहरू विभिन्न चाहिँ पदमा पनि सरकारी सेवाका तहमा पनि जान सक्ने भए र गभर्मेन्टले, एउटा राज्यले यो आन्दोलन, विभिन्न तहका आन्दोलन पश्चात महिलाहरूले चाहिँ विभिन्न ठाउँमा आफ्ना कोटाहरू निर्धारण गरेको हुनाले, कानुनले अनिवार्य गरेको हुनाले विभिन्न ठाउँमा राजनीतिक तहमा पनि चाहिँ आउन सक्ने भए। यो किसिमको चाहिँ एउटा आन्दोलनले चाहिँ गरेको उपलब्धि हो, आन्दोलनले ल्याएको उपलब्धि हो। र चाहिँ आर्थिक हिसाबको कुरा गर्दाखेरि पनि सँगैसँगै राजनीतिसँग आर्थिक सामाजिक पाटो पनि यो इन्टर रिलेटेड हुँदो रहेछ। त्यो भएको हुनाले चाहिँ महिलाहरू जसरी राजनीतिमा अगाडि आएका छन् त्यस्तै गरिकन आर्थिक पाटोमा पनि उनीहरू चाहिँ जुन शिक्षामा अलिकति अगाडि आएको हुनाले अब चाहिँ जब भयो, व्यवसाय भयो, अब सरकारी सेवा भयो, यी सबै कुराहरूमा आउँदाखेरि आर्थिक पाटोमा पनि केही अगाडि आएको अवस्था चाहिँ छ। र सामाजिक क्षेत्रमा कुरा गर्दाखेरि पनि सबै अहिले जुन शिक्षाले जुन परिवर्तन लिएर आएको छ, जुन चाहिँ राज्यले जुन परिवर्तन ल्याउन खोजेको थियो र जुन जनताहरू जुन सचेत भएर अगाडि बढ्न खोजेका थिए, त्यसका कारणले गर्दाखेरि त्यो इन्टर रिलेसनको कारणले गर्दाखेरि सामाजिक क्षेत्रमा पनि अलिकति आशा लाग्दो, अलिकति पोजिटिभ सकारात्मकताको चाहिँ सिग्नलहरू देख्न चाहिँ पाइन्छ। जति सोचेका थियौँ हामीले त्यो चाहिँ छैन, तर पनि सिग्नलहरू चाहिँ राम्रै छन्। हजुर, यो ग्रामीण सहरी दलित, आदिवासी र प्रवासी आदि मध्ये कुन समूहका महिलाहरूले सबैभन्दा बढी चुनौती भोगिरहेको पाउनु भएको छ? यो दलित, आदिवासी आदि इत्यादि भनेर चाहिँ यसरी क्याटेगोराइज गर्न भन्दा पनि कमलजी, वास्तवमा यो शिक्षाको क्षेत्रमा जसलाई प्रकाशले छोएको छैन, शिक्षाको प्रकाशले छोएको छैन, त्यो चाहे आदिवासी होस्, चाहे चाहिँ ब्राह्मण होस्, चाहे चाहिँ के अरे चाहिँ दलित होस्, चाहे जुनसुकै क्षेत्रका महिलाहरू हुन्, त्यो क्षेत्रमा रहेका महिलाहरूलाई अप्ठ्यारै छ, अलिकति सकस नै छ। चाहे त्यो भौगोलिक अवस्थामा किन नहोस्, जस्तै पश्चिमका कर्णाली भेगका कुराहरू किन नगरौँ अथवा पोखराका भेगीय क्षेत्रका महिलाहरूको कुरा किन नगरौँ, त्यो जातीय, जनजातीय अथवा अन्य त्यो जात र चाहिँ यो जातका क्याटेगोरिजको कुराले यो पीडित हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। उनीहरूको शिक्षामा पहुँच कति छ, अर्थमा पहुँच कति छ, राज्यको क्षेत्रमा पहुँच कति छ, त्यसले चाहिँ म्याटर गर्दो रहेछ। र जसलाई त्यो क्षेत्रसम्म पुर्याउन सकिएको छैन, त्यो अवस्थाका महिलाहरू नै राज्यका विभिन्न सुविधाहरूबाट, सेवाहरूबाट वञ्चित छन्। र त्यो बाहेक चाहिँ अब जुनसुकै जातका पनि, चाहे जनजाति हुन्, चाहे दलित हुन्, चाहे ब्राह्मण, क्षेत्री किन नहुन्, उनीहरू शिक्षाबाट चाहिँ अलिकति अगाडि आउन सकेका महिलाहरूलाई चाहिँ
पछाडि परेको भन्न सकिँदैन। उनीहरू अगाडि बढेका छन्, पछाडि परेका भनेको त्यही नै हो। जो शिक्षामा पछाडि छन् तिनीहरू नै पछाडि परेका छन्। पछिल्लो समयमा देशमा गणतन्त्रदेखि लिएर अहिले विभिन्न रिभोल्युसन भइरहेको छ। रिभोल्युसन भइरहँदाखेरि अहिले यहाँसम्म आइसक्दाखेरि यो जेनजी रिभोल्युसनदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि अहिलेको महिलाको अवस्था कति सुधारोन्मुख दिनु भएको छ र अब महिलाहरू पनि रिभोल्युसनको तर्फबाटै अघि बढ्नुपर्ने हो कि पुरुष प्रधान देश भनेर हाम्रो देशलाई अघि बढिरहँदाखेरि अब यसलाई हामीले कता कता नारी समानताका कुराहरूलाई अघि बढाउनु पर्ने हो कि र नारीहरूले पनि आफ्नो हक हितको लागि अघि बढ्नुपर्ने हो कि र अब यो समाज परिवर्तनको लागि र नारीको सशक्तिकरणको लागि के कस्ता अभियान चलाउनुपर्छ जस्तो लाग्छ यहाँलाई? वास्तवमा हिंसाका कुराहरू जोडिन्छन्। नारी भन्ने बित्तिकै, सशक्तिकरण भन्ने बित्तिकै, महिलाका विकासका कुराहरू गर्ने बित्तिकै यो पितृसत्तात्मक सोचका कुराहरूदेखि लिएर जेन्डर बायसका कुराहरू जोडिन आउँछन्। ती जोडिन्छन् र तपाईँकै घरमा होस्, मेरै घरमा होस्, अथवा हाम्रो समाजमा जुनसुकै घरमा, समुदायका जुनसुकै घर परिवारका कुरा किन नहुन्, त्यो परिवारमा महिलाहरूलाई सशक्तिकरण गर्नका लागि सबैभन्दा ठुलो चाहिँ परिवारको हात हुन्छ र महिलाकै लागि मात्र गर्ने कुरो होइन रहेछ। मलाई चाहिँ अहिले आएर त्यो महसुस भएको छ र महिलाले धेरै आन्दोलन गरियो, धेरै किसिमका आन्दोलन गरियो। म जब बुझ्ने भएँ त्यति बेलादेखिबाट मैले आन्दोलन गरेका कुराहरू हाम्रा दिदीहरूले, हाम्रा आमा लेभलका पुस्ताहरूले र हाम्रै पुस्ताहरूले र आन्दोलन गरेका कारणले गर्दाखेरि अहिले यो उपलब्धि हासिल भएको छ। र अहिले जेन्जी पुस्ताहरूले जुन आन्दोलन गरिरहेका छन् त्यहाँ चाहिँ मलाई लाग्छ यो जेन्डरका कुरा हुन्छन् भन्ने चाहिँ लाग्दैन। त्यहाँ चाहिँ के छ भन्दाखेरि एउटा एज बारको कुरा छ, एज ग्रुपको कुरा छ र एउटा जेनेरेसनको कुरा छ, एउटा पुस्ताको कुरा छ। त्यो पुस्ताले चाहिँ पुस्ताका माग र पुस्ताका इच्छा आकाङ्क्षा र पुस्ताका चाहिँ चाहना के छन् र देश विकास गर्नलाई उनीहरूको कस्तो भूमिका हुन्छ भन्ने किसिमका कुरासम्म हामीले देख्न पायौँ, हाम्रो पुस्ताले देख्न पायौँ। त्यस कारणले गर्दाखेरि यो महिला विकासका कुरा, नारी सशक्तिकरणका जब हामीले कुरा उठान गरिराख्दाखेरि के हुन्छ भन्दाखेरि घरबाट अब सचेतना ल्याउने घरबाट हो। अब चाहिँ सामूहिक रूपमा आन्दोलन गरिराखेर, सधैँ आन्दोलन गरिराखेर आन्दोलनको डिमान्ड मात्रै हामीले गर्न हुँदैन। अब हरेक घरले छोरा र छोरीमा बायस नगर्ने, होइन, छोरी पायो भने चाहिँ अब छोराकै लागि चाहिँ 6वटा छोरी पाइराख्ने, यो किसिमको त छैन नि, अहिले हामीले देख्न पर्दैन नि, होइन। त्यो किसिमको कुराले गर्दाखेरि चाहे शिक्षा क्षेत्रमा विद्यालयमा किन नहोस्, चाहे चाहिँ के अरे घरमा किन नहोस्, चाहे चाहिँ कुनै चाहिँ सरकारी क्षेत्रमा, सार्वजनिक क्षेत्रमा किन नहोस्, अब महिला र पुरुषका विभेदलाई अन्त्य गर्नका लागि कानुन त बनेकै छन्। अब कानुन कार्यान्वयनको क्षेत्रमा अलि बढी फोकस गर्ने र राज्य यो विषयमा चाहिँ सचेत हुने र कानुनको चाहिँ दण्डहीनतालाई चाहिँ कम गर्ने, के अरे बढाउने। जुनले चाहिँ पीडक छ त्यो पीडकलाई चाहिँ कानुनले जे उल्लेख गरेको छ कागजमा, त्यो कागजमा उल्लेख गरेका कानुनलाई कार्यान्वयन गर्यो भने यो स्वतः चाहिँ अब जेन्जी आन्दोलन, आफ्टर जेन्जी आन्दोलन यो नारी र पुरुष भन्ने किसिमको नरहिकन सिङ्गो मान्छे हो भन्ने अभियानतिर अब हामी जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले जेन्जी रिभोल्युसन पछि अहिले महिला अधिकार कर्मी सँगसँगै पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको सरकारमा हुनुहुन्छ। सुशीला कार्कीज्यू नारी नै प्रधानमन्त्री भइरहँदाखेरि अब चाहिँ नीति निर्माणको ठाउँमा नै महिला भइसकेपछि, नारी भइसकेपछि अब कस्तो खालको नीति तथा नियम ल्याइदियो भने आगामी दिनहरूमा जुन नारीहरू ग्रामीण क्षेत्रदेखि लिएर सहरसम्म बस्नुभएका नारीहरू हुन्छ उहाँलाई राज्य सत्तादेखि लिएर अन्य क्षेत्रमा चाहिँ अघि बढ्न सहज हुन्छ जस्तो लाग्छ? मलाई एउटा कुरा के लाग्छ भने जब महिला पनि कुनै पदमा पुग्छन् नि, त्यो महिला मात्रै बन्दैन कि त्यहाँनिर, महिला मात्रै रहँदैन, होइन। अब हामीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि भोग्यौँ, देख्यौँ, अनुभव गऱ्यौँ, होइन। बन्द रहेनछ, त्यो पनि अनुभूति भएको छ। अहिले अब सामान्य प्रधानमन्त्रीज्यू सुशीला कार्की हुनुहुन्छ, महिला हुनुहुन्छ, आकारमा रूपमा महिला भए तापनि अब त्यो ठाउँमा गइसकेपछि पुरुषत्व चाहिँ जन्मन्छ। त्यो पुरुषत्व जन्मिसके पछाडि उहाँले महिला मात्रै भएर हेर्न मिल्दैन होला सायद। अब समग्र जहाँनेरि साडो छ, जहाँनेरि चाहिँ अलिकति गाँठो परेको छ, त्यहाँनेरिका कुराहरू फुकाउनतिर लाग्नुपर्छ। तर पनि एउटा चाहिँ अर्गानले, एउटा चाहिँ शरीरले एउटा महिलाको चिन्ह लिएर आइसके पछाडि पक्कै पनि उहाँलाई महिलाका कथा व्यथाहरू चाहिँ थाहा हुन्छ, थाहा छ, अनुभूति गर्नुभएको छ। त्यो अनुभूतिको चाहिँ कारणले गर्दाखेरि
उहाँले महिलामा के कस्ता अप्ठ्याराहरू गुज्रिरहेका छन्, स्वास्थ्यसँग रिलेटेड धेरै कुराहरू हुन्छन् महिलासँग, जस्तो मेन्सुरेसन, प्रेग्नेन्सी, डेलिभरीका कुराहरूदेखि लिएर बच्चा हुर्काउनेसम्म महिलाहरूसँग गुज्रिने मेनोपोजसम्म भनौँ, महिलाहरूमा गुज्रिन सक्ने समस्याहरूसँग उहाँ परिचित हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँले केही न केही पोलिसीहरू, स्ट्राटेजीहरू, नीतिहरू, रणनीतिहरू बनाइदिनु भयो भने पक्कै पनि हामीले चाहिँ त्यो अपेक्षा गर्न सक्छौँ। उहाँ महिला भएको कारणले हामीले त्यो अपेक्षा गर्न सक्छौँ। त्यस्ता पोलिसीहरू बनाएका पोलिसीहरूलाई स्ट्रिक्टली कार्यान्वयन गरिदिने र केही रणनीतिहरू बनाउने, ती बनाएकालाई कार्यान्वयन गरिदिने, बनिरहेका निर्मित भइरहेका कानुनहरूलाई कार्यान्वयन गरिदिने, स्ट्रिक्टली कार्यान्वयन गरिदिनु भयो भने पनि यो काफी हुन्छ भन्ने लाग्छ मलाई। मैले अहिले यहाँले जुन रूपमा नीति नियमदेखि सरकार सञ्चालनसम्म कुरा गरिरहँदाखेरि जिरो लेभलबाटै ग्राउन्ड लेभलबाटै हामीले नीतिगत रूपमादेखि नैतिक शिक्षादेखि लिएर सुधार गर्नुपर्ने अवस्था देखेको मैले पाएको छु। यो भनिरहँदाखेरि अहिले हामीले जुन पुरुष समुदायमा रहेको पुरुष अगुवाहरूलाई कसरी महिला सशक्तिकरणको लागि जोड्न सकिन्छ र हामीले व्यावहारिक रूपमा पाठ्यक्रममै यसलाई सुधार गरेर लानुपर्ने देखिन्छ के छ यहाँले? पाठ्यक्रममा पनि यो कुराहरू त मेन्सन छ। पहिला हामीले पढ्दाखेरि बा अड्डा जानुहुन्छ, आमाले खाना पकाउनुहुन्छ भनेर पढ्थ्यौँ कि। अब अहिले आएर त्यो छैन, पाठ्यक्रममा सिलेबसमा त्यो छैन। त्यो भएको हुनाले अहिले घरमा बच्चाहरूले नि के देखिरहेछन् भने अब तपाईँहरूका जेनेरेसनले घरमा गएर खाना पनि पकाउनु होला सायद, चिया पनि पकाउनु होला सायद, मम्मीले चाहिँ पढ्न बस्नु होला सायद, आमाले जब गर्न जानु होला सायद, अड्डामा जानुहुन्छ होला सायद। यो किसिमको बच्चाहरूले देखिरहेका छन्। आमा र बाबाको भूमिका समान रूपमा देखेको हुनाले अब चाहिँ के अरे अगुवा भएका पुरुषहरूलाई, समाजमा अगुवा भएका पुरुषहरूलाई अब उहाँहरूले के बुझ्नुपर्छ भने अरू केही बुझ्न पर्दैन। उहाँहरूले जस्ट आफ्नो चाहिँ घरकी पत्नी, घरकी छोरी र घरको आमालाई पढिदिनु भयो भने पुग्यो। पढिदिनु भयो भने अगुवा हुँ भन्नेले पढिदिनु भयो भने पुग्यो। र अर्को कुरो चाहिँ इभन शिक्षामा एउटा चाहिँ आमाको महत्त्व, पत्नीको महत्त्व, छोरीको महत्त्व विषयमा अलिकति चाहिँ करिकुलममा पनि पाठ्यक्रममा पनि हामीले समावेश गर्न सकियो भने आमा भनेको त शब्दमा व्याख्या गर्ने चिजै होइन त भन्ने किसिमको कुराहरू हामीले पढ्न पाइयो भने हाम्रा बच्चाहरू, नाति नातिना पुस्ता, छोरी पुस्ता, छोरा पुस्ताले पढ्न पायो भने त आमा भनेको त यो रहेछ नि त, लिभिङ गड रहेछ नि त, जिउँदो भगवान् रहेछ नि त, बा भनेको जिउँदो भगवान् रहेछ नि त भनेर पढ्यो भने सायद अहिलेको अवस्थामा जुन वृद्धाश्रममा बा आमाहरू हुनुहुन्छ नि त्यो अवस्था आउँदैन भन्ने लाग्छ। अहिले अब महिला भनेर भनिराख्दाखेरि पनि अब मान्छे बन्न पर्यो भन्नेतिर हजुरहरू जस्तो जेनेरेसन जान पर्यो। अब महिलातिर मात्रै सशक्तिकरण होइन, महिला सशक्तिकरणको पछाडि पुरुषको हात छ। पुरुष सशक्तिकरण हुन जरुरी छ। अब चाहिँ पुरुष सशक्तिकरण भयो भने महिला स्वतः सशक्तिकरण हुन्छ। पुरुषै मेल डोमिनेटेड चाहिँ सोचबाट गुज्रिरहेको छ के। त्यो भएको हुनाले चाहिँ अब पुरुषलाई यस्ता सशक्तिकरणको क्वेसनहरू सोध्न जरुरी छ। पुरुषलाई सशक्तिकरणको आवाज उठाउन भन्न जरुरी छ। किनभने अब मैले मेरो लागि आवाज कति उठाउने? अब कमलजीले आमाको लागि आवाज उठाउनु पर्यो, कमलजीले बहिनीको लागि आवाज उठाउनु पर्यो, कमलजीले भाउजूको लागि आवाज उठाउनु पर्यो। अबको समय त्यो हो, समयको माग त्यो हो। त्यसकारणले मलाई के लाग्छ भने अब महिला सशक्तिकरण भनेर खालि महिलाहरूलाई मात्रै यसरी चाहिँ फोरममा ल्याएर क्वेसन सोध्ने होइन। अब पुरुषहरूलाई जो अगुवा छन्, अगुवा हुँ भनेर चाहिँ जसले आफूलाई जिकिर गरिरहेको छ, समाजमा अगुवाई गरेको चाहिँ देखिरहेका छौँ हामीले, राजनीतिक दलमा अगुवाई गरेको देखिरहेछौँ, सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा यस्ता पुरुषहरूलाई ल्याएर यस्ता किसिमका कोही अब महिला सशक्तिकरण कसरी गर्न सकिन्छ भनेर सोधिदिनु पर्यो। यो चाहिँ मुख्य प्रश्न हो आजको, एकदम जल्दो बल्दो माग हो, इस्यु हो। यो चाहिँ समयको माग पनि भएको किन हो भन्दाखेरि अब महिलाले त धेरै बोलियो कि, हामी त बोल्दा बोल्दै थाक्यौँ कि। महिलाका कुरा महिलाकाले यो योगमाया कोइरालादेखि त लिएर अहिलेसम्म पनि आन्दोलनै छ क्या महिलाहरूको लागि भनेपछि अब हामीले मात्रै कति बोल्ने? त्यही आमाबाट जन्मेको छोराले किन बोल्न नहुने आमाका लागि? अब जरुरी त्यो हो। हजुर, हालका कानुनहरूमा जुन कानुनहरू छन् तिनीलाई पालनका लागि के कस्ता समस्याहरू देख्नु भएको छ? अब कानुनको समस्या त कस्तो छ भने कमलजी, कानुन असाध्यै राम्रा छन्। कागजमा लेखिएका कानुन अत्यन्त उत्कृष्ट छन् हाम्रो नेपालमा। ती कागजमा लेखिएका कानुनहरू प्रोपर रूपमा एकदम
जस्ताको तस्तै रूपमा त्यो इम्प्लिमेन्टेसन कार्यान्वयन भइदियो भने पुग्छ क्या हामीलाई। कानुनमा केही चाहिँ ऊ छैन, त्यो कानुन कार्यान्वयन नभएको मात्रै। कानुन कार्यान्वयनमा कस्तो चाहिँ अप्ठ्यारो छ भने तेरो मेरो होइन, नातावाद कृपावादको कुरा, पोलिटिक्सका कुरा, राजनीति। मेरो पार्टीको हो कमलजीले चाहिँ अपराध गऱ्यो भने छोडाउनु पर्छ, अथवा चाहिँ दुर्गा नेउपाने फलानु पार्टीको हो, अब त्यो दुर्गा नेउपानेले गल्ती गरे पनि भयो साइलेन्टै बस्यौँ। यस्ता किसिमका कुराले चाहिँ हामीलाई चाहिँ अझै पनि करापिरहेको छ, अट्याच गरिरहेको छ, बाँधिरहेको छ। त्यो भएको हुनाले नातावाद कृपावाद, कानुनमा चाहिँ राजनीतिकरण होइन, अब राजनीतिकरणमा चाहिँ यो चाहिँ भ्रष्टीकरण, यस्ता किसिमका कुराहरूलाई हामीले निर्मूल गर्न सक्यौँ अथवा न्यूनीकरण गर्न सक्यौँ भने मात्रै चाहिँ यो कानुन चाहिँ प्रभावकारी रूपमा चाहिँ लागू भएको फिल हामीले अनुभूति गर्न सकिएला। अदरवाइज कानुन त हामीसँग सफिसियन्ट छन्, हामीसँग पर्याप्त छन् कानुनहरू। हजुर, यहाँले कानुन कुरा गर्ने जाँदाखेरि अहिले नेपालमा कार्यस्थलमा, सार्वजनिक ठाउँमा र घरभित्र महिलाहरूमाथि हुने दुर्व्यवहार, यौन उत्पीडन यो गम्भीर रूपमा अघि बढिरहेको छ। यसको समाधान चाहिँ यहाँले के देख्नु भएको छ? यो कार्यस्थलमा महिलाहरूप्रति हुने दुर्व्यवहारहरू चाहिँ यदा कदा अझै पनि अलिक सभ्रान्त स्थानहरू कार्यालयहरूमा पनि सुन्नमा आउँछ। त्यो कस्तो भने यो चाहिँ मान्छेलाई यो जनजीविकाको प्रश्नसँग पनि जोडिन्छ। त्यहाँ इभन त्यो इन्फ्लुएन्स भइराख्दाखेरि जबबाट बाहिरिने डर, प्रमोसन नहुने डर होइन, अनि त्यस पछाडि सेवा सुविधा नपाउने डर, यस्ता किसिमका कुराहरूले प्रभावित भएर त्यहाँ चाहिँ अलिकति आफूभन्दा माथिल्ला तहका बोसहरूसँग, हाकिमहरूसँग चाहिँ अलिकति हरासमेन्ट, सेक्सुअल हरासमेन्ट होइन, यस्ता किसिमका कुराहरू देखिन्छन्। यस्ता किसिमका कुराहरू नहुनका लागि हामीले चाहिँ हरेक कार्यालयहरूमा, चाहे त्यो सरकारी कार्यालय किन्नुहोस्, चाहे चाहिँ त्यो चाहिँ प्राइभेट अथवा प्राधिकरण लेभलका कार्यालयहरू किन्नुहोस्, यस्ता कार्यालयहरूमा हामीले चाहिँ एउटा भनौँ न कम्प्लेन्ट कमिटी के इन्टरनल कम्प्लेन्ट कमिटी चाहिँ गठन गर्नुपर्छ। त्यो चाहिँ महिलाकै नेतृत्वमा हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो इन्टरनल कम्प्लेन्ट कमिटी महिलाकै नेतृत्वमा गठन गर्ने र त्यो किसिमको कुरो तुरुन्त सुनवाई हुने, फास्ट ट्र्याक रुलमा सुनवाई हुने र त्यो गोप्य राखिने र त्यो उजुरी गर्दाखेरि कहीँ कतै चाहिँ मान्छे इज्जतमा कन्सियस छ नि त। हाम्रो समाज त त्यस्तो छ नि त फेरि होइन, प्रेस्टिज भन्ने चाहिँ सवाल छ। बाहिर गयो त्यो कुरा भने मान्छेलाई चाहिँ एउटा बदनाम भएर जिन्दगी नै खत्तम हुने पनि अवस्था आउन सक्छ। त्यो नहोस् भन्नका लागि एउटा गोप्य तरिकाले चाहिँ त्यसको कार्यान्वयन गर्ने, त्यसको समाधान गर्ने एउटा चाहिँ हरेक कार्यालयमा त्यसरी चाहिँ आन्तरिक कम्प्लेन्ट गुनासो समिति एउटा चाहिँ गठन गर्न सकियो भने सरकारी तौरबाटै त्यसलाई चाहिँ म्यान्डेटरी दिएर त्यसलाई कम्पलसरी गराएर अनिवार्य गराएर त्यस्तो गरियो भने यसको चाहिँ समाधान हुन्छ भन्ने लाग्छ। यो अचेल त अब चाहिँ महिलाहरू पनि कन्सियस छन् होइन। अब आत्मसम्मान सबैभन्दा ठुलो कुरा हो। आत्मसम्मानका लागि अब मान्छेले यो हिंसामा सहन हुँदैन है भन्ने किसिमको कुरा त सचेत भएका छन्। तर पनि यी विभिन्न किसिमका दबावहरू छन् नि अझै पनि। अब यो शिक्षाको कमीले गर्दा ल्याक अफ नलेजको कारणले गर्दाखेरि यसमा इन्फ्लुएन्स हुने चाहिँ अझै पनि छ न त तपाईँले भने जस्तो। तर त्यो किसिमको कुरालाई चाहिँ नहुनका लागि त्यो किसिमको कार्यालयमा गभर्मेन्ट लेभलबाटै त्यो चाहिँ कम्पलसरी सबै कार्यालयमा यो हुनुपर्ने छ भन्यो भने त्यो चाहिँ न्यूनीकरण हुन्छ भन्ने लाग्छ। फेरि यो चाहिँ जेन्डर भनेरै हेर्नुपर्छ भन्ने लाग्छ। कहीँ कहीँ अब केटा मान्छेले केटी मान्छेलाई मात्रै नभइकन केटी मान्छेले केटा मान्छेलाई पनि हरासमेन्ट गर्न थालेका छन् अहिले। त्यो पनि देखेका छौँ हामीले। त्यस कारणले हामीले अहिले फेरि महिलाहरूको लागि भन्दै पुरुषहरू पनि पीडित नहुन् भन्ने कुरामा पनि हामी चाहिँ सचेत हुनुपर्छ। त्यो कुरालाई पनि बिर्सन चाहिँ हुँदैन। यहाँले पुरुष सशक्तिकरणको कुरा नि गरिरहँदाखेरि महिला सशक्तिकरणको कुराहरू छन्। कति केसहरू त प्रहरी प्रशासनसम्म सबै आइपुगे, कति घटनाहरू कति पत्र पत्रिकामा पछि पढिसकेपछि थाहा हुने अवस्था छ। यो अवस्था रहिरहँदाखेरि पीडित महिलाहरूलाई कानुनी मनोवैज्ञानिक र आर्थिक रूपमा सहयोग गर्नका लागि र आगामी दिनमा उनीहरूलाई अझै सरकार छ र आम नागरिकहरू चाहिँ पीडामा बस्नु पर्दैन, उहाँहरूले चाहिँ चाँडै नै जानकारी दियो भने यसको लागि यस्ता समस्याहरूबाट चाँडै मुक्ति पाइन्छ भन्ने कुरा जानकारी गराउनको लागि सरकारले अलि नीतिगत रूपमा चाहिँ के कुरा परिवर्तन गर्नुपर्छ? त्यसको लागि त एउटा फास्ट ट्र्याक न्यायालय नै हुनुपर्छ होइन। र त्यस्तो किसिमको कुराहरू हामीले चाहिँ बेग्लै
न्यायालयको हिसाबले हुन त अहिले हरेक चाहिँ स्थानीय तहमा नगरपालिका लेभलमा एउटा चाहिँ न्यायिक समिति छ हैन, त्यसले पनि निराकरण गरिरहेकै छ। वडा स्तरबाटै माथि गएर महानगरपालिका नगरपालिका लेभलमा त्यो किसिमको कुराहरू चाहिँ समाधान भइरहेका छन्। अब त्यहाँ पनि त्यही हो, त्यहाँ पनि राजनीतिकरण नभइदिकन, त्यहाँ पनि अलिकति आफ्नो अर्को नभनिकन भयो भने त्यो चाहिँ तुरुन्तै निराकरण गर्न सकिने अवस्था छ। किनभने अहिले सोसियल मिडिया यति चाहिँ अगाडि छ हैन, सानो कुरो केही भइहाल्यो भने पनि त्यसको लाइभ उठेरै चाहिँ देखाइदिने, उठेरै मान्छेले सम्प्रेषण गरिदिने, उठेरै सोसियल मिडियामा सामाजिक सञ्जालमा आइदिने। त्यसले गर्दाखेरि मान्छेमा चाहिँ सचेतना चाहिँ बढेको छ, तुरुन्तै खबर पाइएको छ, तुरुन्तै न्याय पाउनका लागि त्यो सजिलो भएको छ। र यस्ता कुराहरू चाहिँ पीडक र पीडितका कुराहरूलाई अलिकति पीडितका कुराहरूलाई सेन्सिटिभ कुराहरूलाई अलिकति गोप्य राख्दै, उजुरी गर्ने कुरा नि गोप्य राख्दै र चाहिँ त्यसको समाधान गर्ने कुरो नि गोप्य राख्दै उसको चाहिँ समाधानतिर जानका लागि अहिले चाहिँ सोसियल मिडिया पनि छ, मिडियाहरू छन्। अहिले चाहिँ विभिन्न किसिमका चाहिँ अब राजनीतिक तहमै त्यो किसिमको हुन्छ, लोकल गभर्मेन्टले नै त्यो काम गरिरहेको छ। त्यो गरिराख्दाखेरि हामीले त्यसको प्रोपर कार्यान्वयन गर्न सक्यौँ भने, जुन कानुनमा उल्लेख गरिएको छ स्थानीय तहको चाहिँ कानुन पनि, जुन स्थानीय सरकार सञ्चालन ऐन 2074ले पनि चाहिँ मेन्सन गरेको छ न्यायिक समितिको कुरा, त्यो न्यायिक समिति पनि एकदम तदारुकताका साथ चाहिँ एक्टिभेट भइरहेको छ। योलाई नै हामीले कन्टिन्युसन गऱ्यौँ भने हुन्छ। र अहिले जुन गाउँघरमा सहरमा जुन समुदायमा देखिएको छ यो चाहिँ लागु पदार्थ खाएर जुन चाहिँ हरासमेन्ट गराउने, महिलाहरूको हिंसा, पत्नी अब श्रीमतीलाई पिटपाट पार्ने कुराहरूदेखि लिएर हैन, सार्ने ठाउँमा जे पाए त्यही बोल्नेदेखि लिएर रक्सी खाने, भट्टीमा बसिरहेको, यस्ता किसिमका कुराहरूलाई चाहिँ निरुत्साहित गर्न जरुरी छ सरकारले। त्यो इभन त्यो लागु पदार्थलाई चाहिँ कम गर्न सकियो प्रयोगमा भने, त्यसको चाहिँ उपयोगलाई कम गर्न सकियो, त्यसलाई अलिकति कानुनी रूपमा त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकियो त्यसको चाहिँ प्रयोगमा भने पक्कै पनि यी कुराहरू कम हुँदै जान्छन् भन्ने लाग्छ। खालि कानुनका कुराहरू मात्रै गरेर हुँदैन, कानुनका कुराले मात्रै समाधान हुँदैन, त्यसलाई जेलमै लगेर थुनेर मात्रै समाधान हुँदैन, त्यसलाई पिटेरै मात्रै समाधान हुँदैन, त्यो कसरी त्यो गर्दैन भन्ने किसिमका कुराहरूलाई पनि हामीले चाहिँ एउटा चाहिँ सोसियलिजमबाट चाहिँ बुझाउनुपर्छ, एउटा चाहिँ उसलाई चाहिँ सेन्सिटाइजेसन गर्नुपर्छ, उसलाई बुझाएर अब शिक्षा लेभलमा ती किसिमका कुराहरू राख्ने हो कि अब सामाजिकीकरणमा राख्ने हो कि यो किसिमको कुरा सरकारले सोचेर राख्नुपर्छ। यहाँले नैतिकताको कुरा गर्दाखेरि म नैतिकतामा जाँदै थिएँ। यस्ता समस्याहरू रोक्नका लागि विद्यालय र परिवारमा कस्तो नैतिक जीवन शिक्षाको आवश्यक देखिन्छ? अब विद्यालयमै भन्नुपर्दा कमलजी टिचरहरू स्वयं अनुशासित हुन जरुरी छ। टिचरहरूले पढाएका कुरा मात्रै पढ्दैनन्, विद्यार्थीहरूले टिचरहरूको आचरणबाट पनि कतिपय विद्यार्थीहरूले सिकिरहेका छन्। अब तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ टिचर हो मानौँ, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको पर्सनालिटी कस्तो छ, तपाईँको बोली वचन कस्तो छ, तपाईँको आचरण कस्तो छ, तपाईँको स्कुलको आचरण मात्रै होइन तपाईँको घरको पनि आचरण कस्तो छ, तपाईँले घरमा श्रीमतीलाई गर्ने व्यवहार कस्तो छ, तपाईँले बच्चासँग तपाईँकै आफ्नै बच्चासँग गर्ने आचरण कस्तो छ, त्यसले पनि गहिरो छाप चाहिँ विद्यार्थीहरूलाई पाइरहेको छ। त्यस कारणले गर्दाखेरि विद्यालयमा जो शिक्षकहरू शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूको आचरण नै पढाइ हो एक नम्बर। दोस्रो नम्बर चाहिँ विद्यालयका टिचरहरू जब चाहिँ त्यो परिसरमा छिर्नुहुन्छ त्यसको चाहिँ छन् त छ, नियम त कानुन त छ, 100 मिटर वरिपरि चाहिँ मादक पदार्थ लागु पदार्थ चुरोट रक्सी आदि इत्यादि बेचबिखन गर्न नपाइने, यो त्यो बच्चाहरूलाई लिन जान नदिने, यस्ता छन्। अब यो भए तापनि यो कार्यान्वयन छैन। विद्यालयले त्यो चाहिँ स्ट्रिक्टली लागु गर्नुपर्छ, अनुशासित स्वयं टिचरहरू हुनुपर्छ र त्यो भयो भने बच्चाहरूलाई पनि त्यो किसिमको चाहिँ अनुशासनका पाठहरू चाहिँ बेला बेलामा एक्स्ट्रा एक्टिभिटिज अन्तर्गत पनि सिकाउनुपर्छ। नैतिक शिक्षा थियो कमलजी हाम्रो पालामा, हाम्रो पढाइको पालामा, तर अहिले चाहिँ अब गणतन्त्र आएपछि चाहिँ फालिदिनु भयो, त्यो गलत छ। त्यो संस्कृत नैतिक शिक्षा जरुरी छ, त्यो राख्नै पर्छ त्यो विद्यालयमा, हरेक विद्यालयमा। अब संस्कृत शिक्षा नैतिक शिक्षाको पढाइ हुन जरुरी छ। नैतिकले नैतिकता सिकाउँछ, यो नैतिक शिक्षाले मानवता सिकाउँछ, संस्कृतले मानवता सिकाउँछ। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका कुराहरू, मानवता सिकाउने कुराहरू, नैतिकता सिकाउने कुराहरू विद्यालय लेभलमा पढाइनुपर्छ, कलेज लेभलमा पढाइनुपर्छ, अनि मात्रै सुधार हुन्छ। र घर परिवारको दृष्टिकोणमा त छोरा र छोरीमा विभेद नगरिदिने होइन, उही शिक्षकहरू जस्तो आचरण भनेर आचरण
नै हो पढाइ भनेर चाहिँ मैले भने नि बा आमाले त्यस्तै आदर्श बन्नुपर्छ। यदि आफ्नो छोराछोरी आदर्शवान बनुन् भन्ने चाहनी हो प्यारेन्ट्सले भने प्यारेन्टल एजुकेसन पनि त्यस्तै आदर्श हुनुपर्छ, उनीहरूको आचरण पनि आदर्श हुनुपर्छ। किनभनेदेखि बा आमा रात दिन झगडा गरेको छ, बाउ रक्सी खाएर आएको छ, बाउको आचरण पनि ठिक छैन, आमाको आचरण पनि ठिक छैन भने त्यो घरको बच्चा बिग्रियो 100% बिग्रियो। त्यस कारणले बा आमा पनि नैतिक आचरणमा बस्न पर्यो र त्यो परिवारमा पनि त्यस्तै किसिमको बोली भाषा। अहिले हेर्नुहोस् त कमलजी, अब यो सामाजिक सञ्जालमा यस्तो दुःख लाग्छ भन्दाखेरि यस्तो शब्दहरू प्रयोग गर्छन्। अहिलेका जेन्जी समुदाय नै होला नि सायद, जेन्जी ग्रुप होला, जेन्जी पुस्ता होला, हाम्रै छोराछोरी पुस्ता हुन्थे। हाम्रो पुस्तामा त्यस्तो थिएन, हामी त्यो बोल्न सक्दैनथ्यौँ। तर अहिलेका पुस्ताहरू त्यो चाहिँ सामाजिक सञ्जालमा यस्तो बोल्छन् त्यो हेर्न पढ्न सुन्न सकिँदैन। भनेपछि यो केले गराइरहेको छ? नैतिकताको अभाव, मानवताको अभाव, ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्ने। हामीले त त्यो पढाएको थियौँ नैतिक शिक्षामा। अहिलेको त्यो छैन, परिवेश त्यो छैन। विकास केलाई भन्ने हो र? सबैभन्दा ठुलो विकास मानवताको विकास। चाहे तपाईँ एउटा झुपडीमा बस्नुहोस्, तपाईँसँग मानवता भयो भने तपाईँ बहुत महान मान्छे हो। तर 10 तले बिल्डिङमा बसिया छ, उसँग चाहिँ के अरे कार लिएर हिँडेको छ, के छ, उसका सबै भौतिक सुविधाहरू छन् होइन, त्यो सुविधाहरू सम्पन्न छ, पढेको पनि चाहिँ PhD नै गरे होला, डिग्री गरे होला, तर त्यसको चाहिँ आचरण, बोली वचन सभ्य छैन र जे पनि बोल्छ भने त्यो विकसित मान्छे होइन। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो आचरण सुधार्न जरुरी छ, हाम्रो चाहिँ यो सामाजिक सभ्यता सुधार्न जरुरी छ। अहिले चाहिँ यो हाम्रो छोराछोरी पुस्ताहरूले जे मन लाउँछ त्यो बोल्ने कहाँबाट जन्मियो भन्दा स्कुल र परिवारबाट सिकेका हुन्। त्यस कारण यो जरुरी छ, यो आफू नै सप्राउन जरुरी छ। बाल विवाह, कम उमेरमा सन्तान र त्यसले पढाइ छुट्ने समस्या र त्यसले स्वास्थ्यमा पर्ने असरले गर्दाखेरि नारीमा जुन खालको समस्या देखा पर्छ, यसलाई समाधान गर्नको लागि र रोक्नको लागि सरकारले कस्तो खालको उपाय अपनाउनु पर्छ र आम जनता जुन जनता हुनुहुन्छ, जनताहरूमा सचेतनता चाहिँ कसरी ल्याउन सकिन्छ जस्तो लाग्छ? बाल विवाह त अहिले अब गभर्मेन्टको हिसाबले कानुनमा त 20 वर्षभन्दा अगाडि बिहा गर्न पाइँदैनन् भन्ने छ होइन। हामीले अब स्थानीय सरकारमा काम गरिराख्दाखेरि पनि 20 वर्षभन्दा कम उमेरमा बिहा भएर दर्ता गर्न आए भने पनि त्यो चाहिँ हाम्रो चाहिँ त्यो सिस्टमले नै, कम्प्युटर सिस्टमले नै एक्सेप्ट गर्दैन, स्वीकार गर्दैन। 20 वर्षभन्दा पहिला बिहा गरेको चाहिँ मान्य हुँदैन। तर अब कस्तो छ भन्दा अहिलेका केटाकेटीहरू चाहिँ 5-6 कक्षाबाटै चाहिँ लभ गर्ने, यो के ट्रेन्ड आएको हो, यो कसरी आएको हो, यो कहाँबाट जन्मेको हो, यो सोसियल मिडियाको चाहिँ उस होला, यो फेसबुकको होला अथवा के हो, यस्तो किसिमले चाहिँ केटाकेटीहरू चाहिँ 5-6 क्लासबाटै लभ गर्ने, अनि त्यसपछि 7-8 कक्षामै पुग्दाखेरि बिहा गरिदिने। कोही त हामीले इभन हाम्रै वरिपरि, यो समाजकै वरिपरि देख्यौँ 7 कक्षा 8 कक्षा पढेका बच्चाहरू चाहिँ प्रेग्नेन्ट भएर बच्चै पाएको हामीले देखेका छौँ। अब यो कसको दोष यो? आखिरी गएर फेरि त्यही नैतिक शिक्षामा जोडिन्छ, उही मानव शिक्षामा गएर जोडिन्छ, उही बाबुआमाको भूमिकामा गएर जोडिन्छ, उही विद्यालयको भूमिकामा गएर जोडिन्छ। त्यस कारणले गर्दाखेरि अब विद्यालयका शिक्षकहरू र घरका प्यारेन्ट्सहरू, बाआमाहरू, गार्जियनहरू, हजुरबा हजुरआमाहरूले चाहिँ त्यो किसिमको त्यो गर्नु एउटा, अब त्यो सिकाऊ भनेर चाहिँ सरकारले भनेर मात्रै नै हुँदैन। सरकारले त के गर्ने हो र? सरकार त एउटा चाहिँ आउटर लेयरको एउटा चाहिँ भूमिकामा बस्छ, तर आन्तरिक जुन चाहिँ हाम्रो सर्कल छ त्यो सर्कलमा त चाहिँ प्यारेन्टल एजुकेसन महत्त्वपूर्ण छ। यो प्यारेन्टल एजुकेसनलाई हामीले प्रभावकारी बनाउनलाई बा आमा सचेत हुन जरुरी छ। हजुर, नेपालमा अहिले महिला रोजगारीको स्थिति औपचारिक र अनौपचारिक क्षेत्रमा कस्तो देखिन्छ? अहिले छ। अहिले नेपालको अवस्थामा महिलाको रोजगारीको अवस्था, पढे लेखेका नानीहरू एकदम अहिले त केटाहरूलाई पनि उछिनेर होइन नाम निकाल्न सफल भएका छन्। अब चाहिँ हरेक ठाउँमा अब्बल देखिन्छन् नानीहरू। तर एउटा दुःखको कुरो के हो भने जो अब्बल छ, जो पढाइमा अब्बल छ, जो पर्फर्मेन्स दिन अब्बल छ, त्यस्ता अब्बल विद्यार्थीहरू, अब्बल चाहिँ छोराछोरीहरू चाहिँ यो विदेश जाने एउटा ट्रेन्ड छ। त्यसले चाहिँ हामीलाई एकदमै धक्का पुर्याएको छ। अब यो देश नै एउटा ज्येष्ठ नारी केन्द्र हुन्छ कि भन्ने चिन्ता छ र नभए त छोराहरूभन्दा अझ छोरीहरू ट्यालेन्टेड भएर निस्केको देखिएको छ। उनीहरूले अवसर पाउने हो, उनीहरूले वातावरण पाउने हो भने उनीहरूले चाहे रोजगारमा होस्, चाहे स्वरोजगारमा होस्, चाहे व्यवसायमा होस्, चाहे सोसियल क्षेत्रमा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, अगाडि बढ्न सक्छन्। उनीहरूसँग चाहिँ क्यापासिटी बेसरी छ। त्यो गर्नका लागि घर परिवार, राज्य, समाजले
राम्रो भूमिका खेल्न सक्नुपर्छ। र अहिले चाहिँ के देखिया छ भने अब यो चाहिँ कृषि क्षेत्रमा लागेका अनि त्यस पछाडि घरेलु कामदारहरू जो महिलाहरू हुनुहुन्छ नि उनीहरूको सेक्युरिटीको सवाल चाहिँ एकदम अहम छ। उनीहरूको लागि चाहिँ अब सरकारले बोलेको छैन। त्यो श्रम चाहिँ को कानुनमा पनि मेन्सन गर्न जरुरी छ। त्यो कुराहरू उनीहरूको बिमा गर्ने कुराहरू, उनीहरूलाई चाहिँ सुविधा दिने कुराहरू, उनीहरूको सुरक्षाको ग्यारेन्टी गर्ने कुराहरू त्यो चाहिँ जरुरी छ। सरकारले त्यो चाहिँ व्यवस्था गर्नुपर्छ। अदरवाइज अन्य क्षेत्रमा लागेका महिलाहरू चाहिँ अगाडि बढ्दैछन्। बढ्न अवसर पायो भने उनीहरूले जस्तो काम पनि ह्यान्डलिङ गर्न सक्छन्। उनीहरूसँग त्यो पावर छ भन्ने कुरामा मेरो चाहिँ पुरा विश्वास छ। अहिले सरकारी जागिरमा महिलाहरूको अवस्था कस्तो छ, सहभागिता? साथसाथै अब यो नेतृत्व तहमा जानका लागि वडा स्तरबाट यहाँले लामो समयदेखि मागना गरेर काम गरिरहनु भएको छ। हामीले प्रत्येक वर्ष महिला सशक्तिकरणको कुरा गर्ने, संसदमा पनि कुरा उठ्ने, तर महिला सशक्तिकरण ग्रासरुटबाट महिला सशक्तिकरण नहुने जुन समस्या विकराल रूपमै अघि बढिरहेको अवस्था छ। त्यस कारणले गर्दा आम जनतालाई जन सचेतनासहित जुन सामाजिक अगुवा हुन्छ उहाँहरूलाई सहित समाजमा परिवर्तन ल्याउनको लागि र महिलाहरूले एउटा स्थानीय तहदेखि नै संसदसम्म नीति निर्माणमै लगभग समानताको आधारमा अघि बढ्नका लागि अब चाहिँ सरकारले कस्तो खालको नीति लिनुपर्छ? होइन, सशक्तिकरण केलाई भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। सशक्तिकरण भन्ने बित्तिकै कराएर दौडेर मात्रै हुने कुरा त होइन। सशक्तिकरण नभएको छैन, भएको छ। ग्रेजुअली भएको छ, बिस्तारै भएको छ। त्यो सशक्तिकरण हरेक क्षेत्रमा देखिएको छ, हरेक चाहिँ पदहरूमा देखिएको छ। सशक्तिकरण नभएको होइन, भएको छ, तर जति हुनुपर्थ्यो त्यति भएको छैन, यो चाहिँ भन्न सकिन्छ। म स्थानीय सरकारमा बसेर काम गरिराख्दाको अनुभव र अनुभूतिलाई लिएर कुरा गर्दाखेरि अब मैले कतिपय सामाजिक शाखाको प्रमुख भएर काम गरिराख्दा पनि तालिम दिइन्छन्, सिपमूलक तालिम हुन् अथवा अन्य किसिमका तालिम किन नहुन्, त्यस्ता तालिमहरू दिँदाखेरि त्यो तालिमहरू दिन्छ, त्यो तालिमको आउटकम हामीले मेजरमेन्ट गर्न सकेका छैनौँ र जति आउटकम हुनुपर्ने हो, जति चाहिँ उपलब्धि हुनुपर्ने त्यति हुन सकेका छैन। तर सशक्तिकरण नभएको भन्न मिल्दैन। सशक्तिकरण भएको छ। सशक्तिकरणको नाममा छाडापन हुन भएन। सशक्तिकरणको नाममा चाहिँ पुरुषसँग कम्पिटिसन, नचाहिँदो तरिकाको कम्पिटिसन पनि हुन भएन। आफू सक्षम र आफूमा सेल्फ डिपेन्डेन्ट आत्मसम्मानको कुरो सबैभन्दा ठुलो। हातमा पैसा र आत्मसम्मान, मनोबल उच्च भयो भने मान्छे बन्यो। त्यति भयो भने महिला हिंसा हुन सक्दैन भन्ने चाहिँ लाग्छ मलाई। यहाँ सरकारी जागिरमा लामो समयदेखि रहिरहनु भएको छ। सरकारी जागिरमा काम गर्ने महिलाहरूले के कस्ता समस्याहरू भोगिरहेका छन्? उत्पीडन, प्रमोसन र पारिवारिक सन्तुलनदेखि लिएर कस्ता समस्याहरू भोगिरहनु पर्नु भएको छ? हाम्रो पहिला त म जबमा इन्ट्री भएदेखिबाटै अहिले त 25-27 वर्षै भइसक्यो जब गरेको। त्यति बेलाका कुरा गरिराख्दाखेरि अब 54-55देखिबाट सरकार जनप्रतिनिधिको भ्याकुम अवस्था थियो। अब विभिन्न ठाउँमा बायसनेस फिल गरेँ मैले एज अ वुमन भएकै हिसाबले, महिला भएकै हिसाबले चाहिँ बायस भएको फिल गरेँ। अब जहिले पनि अब कार्यकारी अधिकृतहरू केटा मान्छे आउनुहुन्थ्यो होइन। केटा मान्छे आएपछि उहाँलाई चाहिँ केटा मान्छेहरू हाकिमहरूले नै घेरेर बसेका हुन्थे। उहाँहरूले पनि उहाँहरूसँगै चाहिँ इन्जोय गर्नुहुन्थ्यो। अब हामी त अब हाकिमसँग गएर बोल्दा पनि अलिकति अड लाग्ने, डर लाग्ने, बात लगाइदेलान् भन्ने डर लाग्ने, यस्ता किसिमका कुरो हुन्थ्यो। हामी अलिक परै बस्थ्यौँ। हामी रिजर्भेसनमै बस्थ्यौँ। त्यो भएपछि हामीले पाउने सर सुविधाहरू, हामीले पाउने अवसरहरूबाट चाहिँ हामी धेरै ठाउँमा वञ्चित भयौँ। यो चाहिँ मेरो व्यक्तिगत अनुभूति पनि हो र मेरा जस्ता अनुभव र अनुभूतिहरू कर्मचारी महिलाहरूले धेरै ठाउँमा चाहिँ भएकै छन्। अब विदेश जाने अवसर किन नहोस्, विभिन्न किसिमका सेमिनारहरू, गोष्ठीहरू, यस्ता अलिकति भनौँ अलिक मिनिङफुल, अलिक अर्थपूर्ण चाहिँ ठाउँमा सहभागिता जनाउने कुराहरूदेखि लिएर त्यस्ता ठाउँमा चाहिँ महिलाहरूलाई हरेसमेन्ट हुन्छ। प्रमोसनको हिसाबमा अब ठ्याक्कै सिस्टमेटिक हो भने त्यो होला, अदरवाइज चाहिँ अब त्यो भन्छन् अब बिटो बुझाउनु पर्ने हो कि अथवा के बुझाउनु पर्ने हो कि त्यस्ता ठाउँमा चाहिँ डेफिनेटली महिलाहरू पछि पर्छन्। अब कोही अब महिला भएकै कारणले चाहिँ अब चाहिँ अलिकति चाहिँ त्यो भएर अगाडि बढ्न सक्ने कुरा आफ्नो ठाउँमा छ। अदरवाइज महिलाहरूलाई गाह्रो छ, अझै पनि गाह्रो थियो। अहिले अलिक कम छ कि भन्ने लाग्छ, तर चाहिँ अहिले पनि गाह्रो छ। अहिले पनि चाहिँ अब उसमा अब भन्नुहुन्छ, अब चाहिँ नेतृत्व तहमा बसेकाहरूले भन्नुहुन्छ अब महिलाहरू चाहिँ अब प्रेग्नेन्ट हुनै पर्यो, बच्चा बोक्नै पर्यो, बच्चा चाहिँ पाउनै पर्यो होइन। त्यो भएपछि महिलाहरू भनेको त खालि बच्चा बोक्ने, बच्चा चाहिँ पाउने मात्रै रहेछ जागिरमा त भने यस्तो किसिमको मेन्टालिटी पनि छ। त्यो त प्रकृतिले दिएको सृष्टि सञ्चालनको एउटा गौरवमय चाहिँ कुरा हो। त्यसलाई हामीले त सम्मान गर्नुपर्छ नि। अब हाम्रो चाहिँ
चाहिँ बेबी केयर सेन्टर हुनुपर्छ अफिसमा, त्यो छैन अझै पनि। सरकारले भन्दै पनि छैन बेबी। इभन 25 जना जुनसुकै कार्यालयमा होस्, 25 जना कर्मचारी भएको ठाउँमा एउटा बेबी केयर सेन्टर हुनुपर्छ हैन, चाइल्ड केयर सेन्टर हुनुपर्छ। त्यो छैन। त्यो भन्यो भने बच्चालाई चाहिँ अब चाहिँ ब्रेस्ट फिडिङका कुराहरू हैन, दुध खुवाउनु पर्यो। अब त्यो बच्चाको चाइल्ड राइटको कुरो पनि त छ नि त त्यहाँ। बच्चालाई राम्रोसँग हुर्काउन सकियो भने पो बच्चा चाहिँ एउटा राम्रो सभ्य नागरिक बन्ला हैन। उसलाई चाहिँ आमाले छोड्दै हिँड्दै गरेछ, राम्रोसँग दुध खान नि पाएको छैन। त्यो अवस्थामा बच्चाको परिकल्पना असल होला भने कसरी परिकल्पना गर्ने? अब विदेशमा चाहिँ कस्तो रहेछ भने त्यो अमेरिकैतिर अलिक विकसित देशहरूमा अब बच्चा यो चाहिँ बच्चाहरूको गाडी चाहिँ आछ भने, स्कुल बस आएको छ भने उताबाट आउने कारहरू बसहरू पनि ठ्याक्क रोकिँदो रहेछ कि। कति सम्मान क्या बच्चाहरूको लागि। चाइल्ड केयर बच्चालाई चाहिँ रोयो भने चाहिँ त्यो अलार्म बज्ने रहेछ, अनि पुलिस आउँदो रहेछ, बच्चालाई त्यति धेरै केयर गर। त्यसरी हुर्काइदियो बच्चा भने पो असल नागरिक हुन्छ। यहाँ त हरेसमेन्ट भई पीडित भई हुर्केको हुन्छ क्या त्यो मान्छे, त्यो बच्चा। अनि त्यो यङमा गएपछि, युवा भइसकेपछि के हुन्छ त भन्दाखेरि त्यो बच्चाको कुण्ठा पनि युवा अवस्थामा लहर निकाल्छ। अहिले जो चाहिँ एकदम चाहिँ ध्वंसकारी भएर देखिन्छ नि, बाहिर देख्दाखेरि एकदम खराब जस्तो देखिन्छ नि, त्यो परिणाम भनेको बच्चामा केयर नहुनु नै हो, बच्चामा माया नपाउनु नै हो, बच्चामा चाहिँ त्यो अवस्थामा चाहिँ उसले हुर्किन नपाउनु नै हो। त्यस कारणले गर्दाखेरि बच्चालाई बहुत राम्रो गर्नका लागि हरेक कार्यालयहरूमा बेबी केयर सेन्टर हुनुपर्छ। आमाको न्यानोपन, आमाको माया, आमाको चाहिँ ब्रेस्ट फिडिङका कुराहरू, आमाले खुवाउने कुराहरूलाई चाहिँ टाढा बनाइदिनु हुन्न। सुत्केरी बिदा पनि बढाउनु पर्छ। 90-98 दिन कति छ क्या अहिले, त्यसलाई पनि बढाएर 6 महिना बनाउनु पर्छ भन्ने लाग्छ मलाई चाहिँ। महिला अधिकारको कुरा गरिरहँदाखेरि समाजमा महिलाका निम्ति काम गरिरहँदाखेरि यहाँले नदेखेको घाउ किताब लेखनदै प्रकाशन गरिरहँदाखेरि यहाँलाई यो महिला अधिकारका निम्ति, महिलाको सशक्तिकरणको लागि के कुराले चाहिँ प्रेरणा दिइरहेको पाउनुहुन्छ, दिइरहेको छ हजुरलाई? त्यो चाहिँ यस्तो हुँदो रहेछ, जो मान्छे सुखमा हुर्केको छ हजुर, त्यो सुखमा हुर्केको मान्छेलाई सशक्तिकरण भन्ने थाहै हुँदो रहेछ कि। हजुर, जो मान्छे अलिकति ठक्कर पाएको छ, अलिकति दुःख पाएको छ, सशक्तिकरण भन्ने त्यसले जान्दो रहेछ, त्यसले बुझ्दो रहेछ हैन। आफैलाई नपरिकन मान्छेले केही कुरो पनि बुझ्दो रहेछ सामान्यतया। अब बुद्धि भएको मान्छे, विद्वान मान्छे, ज्ञानी मान्छेले त कमलजीलाई दुःख पर्यो भने त्यो दुःखमा मैले ऐया भन्न सक्छु कि हैन। तर सामान्यतया मान्छेसँग त्यो चाहिँ क्षमता हुँदैन। र त्यो मैले सानैदेखि त एउटा महिला भएकै कारणले गर्दाखेरि, छोरी भएकै कारणले गर्दाखेरि जुन चाहिँ के अरे ठक्कर पाएँ मैले, जहाँ जुन किसिमको चट्टानमा ठोकिएँ, त्यो ठोक्काइको कारणले गर्दाखेरि मलाई सशक्तिकरणमा मलाई अभिमुख गरायो, मलाई उत्प्रेरित गरायो। दुःखले पनि उत्प्रेरित गराउँदो रहेछ। र म छोरी, अनि म बुहारी, म श्रीमती, म आमादेखि अहिले हजुरआमासम्म भइराख्दाखेरि मैले चाहिँ देखेका भएका कुराहरू र महिला भएकै कारणले गर्दाखेरि मैले जुन चोट खाएँ नि, त्यो चोटले मलाई उत्प्रेरित गरायो। र त्यो चोट, त्यो बर्डन चाहिँ मेरो मात्रै थिएन, यो समाजको कमन बर्डन हो। त्यो एउटा साझा समस्या हो, साझा दुखाइ हो, साझा पीडा हो, साझा चाहिँ त्यो के भन्छ भोगाइ हो। त्यो भएको हुनाले मैले त्यो लेख्न पर्छ भन्ने मलाई लाग्यो। र त्यो लेखिसके पछाडि म भित्र एउटा जुन उकुस मुकुस थियो, जुन एउटा पीडा मलाई बोध भएको थियो, एउटा बर्डन, एउटा बोझ जस्तो भएको थियो, त्यो लेखेपछि म हल्का भएँ। म अब दुर्गा नेउपाने म छैन कि, म यो शरीर मात्रै हो। मेरो चाहिँ जुन छ, जुन पीडा छ, जुन जो भोगाइ छ दुःखका, त्यो सबै त्यो पुस्तकभित्र छ। त्यस कारणले गर्दाखेरि म हल्का छु, अहिले फ्रेस छु। र सशक्तिकरण त्यही मेरो दुःखले बनायो। दुःख पाउनुपर्छ मान्छेले, ठक्कर पाउनुपर्छ। ठक्कर पाइसके पछाडि मान्छे बन्न सपोर्ट गर्छ। एउटा ठक्कर पाएको मान्छे त्यसै हराएर विलिन भएर जान्छ हैन। दुई थरी हुन्छ कि मान्छे। एउटा ठक्कर पाएको मान्छे त्यहाँबाट चाहिँ फेरि अलिकति त्यो खारिएर यतातिर आउँछ। जस्तै कोइलाबाट हो नि त हिरा निस्किने पनि, सुनलाई पनि पिटेर हो नि त गहना बनाउने नि हैन। मूर्ति ढुङ्गालाई पनि कुँदेर हो नि त मूर्ति बन्ने पनि। चोट नखाएर ठक्कर नपाए त तपाईँ बन्नै सक्नुहुन्न के। चोट पाउनुपर्छ, दुःख पाउनुपर्छ। दुःख नेसेसरी हो, दुःख आवश्यक हो, चोट आवश्यक हो, ठक्कर आवश्यक हो। सुखै मात्रै मान्छेले पाउन हुँदैन।
यहाँले लामो समयसम्म महिला सशक्तिकरणदेखि लिएर महिला हितका लागि काम गरिरहँदाखेरि स्थानीय सरकारमा रहेर मानवमा रहेर जुन रूपमा काम गरिरहँदाखेरि व्यवहारमै साँच्चैकै महिला सशक्तिकरण ल्याउनका लागि व्यवहारिक रूपमा कानुनी रूपमा होइन कि व्यवहारिक रूपमै त्यसलाई परिपालन गर्नका लागि विभिन्न दाइजोको प्रथादेखि लिएर हरेक कुराहरूले महिलालाई उत्पीडित भइरहने जुन समस्या छ त्यसलाई रोक्नका लागि र साँच्चैकै एउटा व्यवहारिक रूपमा नैतिक बान बन्नका लागि नैतिक शिक्षाको विकास गर्नका लागि र समाजमा नारी पुरुष समान छन् यो विभेदको अन्त्य गर्नुपर्छ भन्नका लागि स्थानीय तहले जुन एक नीति कुन कस्तो खालको एक नीति लिनुपर्छ जुनले गर्दा समाजमा साँच्चैकै परिवर्तन ल्याउन सकिन्छ र महिला सशक्तिकरण साँच्चैकै यथार्थमा साँच्चैकै महिला सशक्तिकरण चाहिँ प्रमाणित हुन्छ र समाज साँच्चैकै रूपान्तरण हुन्छ जस्तो लाग्छ। साँच्चीकै एउटा मात्रै नीति ल्याउने कुरा गर्दा कमलजीले बहुत चाहिँ जेन्युइन क्वेसन गर्नुभयो। एउटा मात्रै नीति त्यस्तो ल्याउने हो भने एक घर एक सिप महिलाका लागि विशेष गरिकन एक घर एक सिप त्यस्तो खाले नीति स्थानीय सरकारदेखिबाट केन्द्र सरकारले त्यो किसिमको इम्प्लिमेन्टेसन गर्यो भने महिला सशक्तिकरण डेफिनेटली हुन्छ। किनभने सशक्तिकरणको एउटा प्रमुख आधार भनेको आर्थिक हो, अर्थसँग जोडिन्छ। जब महिलासँग पकेट मनी हुन्छ नि तब सशक्तिकरण चाहिँ आउँछ। उसको आत्मबल सशक्तिकरण के हो भन्दाखेरि आत्मबल बढ्नु न हो, हीनता बोध नहुनु न हो होइन। श्रीमानले कमाएर मात्रै सशक्तिकरण हुँदैन। महिला जतिसुकै धनी होस् उसले हिराको हार लगाओस् अथवा चाहिँ एकदमै सुनले छोपियोस् अथवा दफ्तरले घरमा बसोस् कारमा टेल्सा गाडीमा त्यो केही मतलब छैन। तर उसको कमाई आफ्नो पकेटमा आफ्नो स्वतन्त्र रूपमा कमाएर गर्यो भने त्यसमा चाहिँ सशक्तिकरणको ठुलो चाहिँ भूमिका हुन्छ। त्यस कारणले एउटा मात्रै नीति तपाईँले भने जस्तो ल्याउने भने गभर्मेन्टले एक घर एक सिप फर महिला फर वुमन गर्यो भने चाहिँ महिलाको सशक्तिकरणमा चाहिँ एकदम व्यापक रूपमा रूपान्तरण हुन सक्छ भन्नेमा म विश्वस्त छु। हजुर, जो नारीहरू जो नेतृत्वमा आउन चाहनुहुन्छ, जुन स्थानीय तहदेखि संसदसम्म जान चाहनुहुन्छ, उहाँहरूले आफ्नो नेतृत्व व्यक्तित्व क्षमता विकास गर्न चाहनुहुन्छ र समाज परिवर्तनको लागि लाग्न चाहनुहुन्छ, उहाँहरूको लागि यहाँको सन्देश के छ र आगामी दिनमा अहिलेको सरकारले कम्तीमा पनि यति गरिदियो भने अब आउने आम जनता आम नारीहरूलाई चाहिँ सहज रूपमा नेतृत्व र व्यक्तित्व विकासको लागि उनीहरूको सहज हुन्छ जस्तो लाग्छ? वास्तवमा कमलजीले जेनजी पुस्ताको कुरा गर्नुभयो भन्ने बुझाएको छु मैले। अहिले महिला मात्रै नभइकन युवा पुस्ता पनि युवा पुस्ताकै कुरा गरौँ। युवा पुस्ता साँच्चीकै एउटा रिभोल्युसनरी हिसाबले अगाडि बढ्ने हो, देश विकास गर्ने हो भनेदेखि आफू अनुशासित ढङ्गले पारदर्शी ढङ्गले अगाडि बढ्न पर्यो र अध्ययनशील हुन पर्यो। राजनीतिको डेस्टिनेसन हुन पर्यो। सिद्धान्त हो क्या राजनीति भनेको। सिद्धान्त त्यो राजनीतिको सिद्धान्त बोकेपछि कुन ठाउँमा जाने हो भन्ने किसिमको डेस्टिनेसन तय गर्यो, गन्तव्य तय गर्यो भने मिसन तयार हुन्छ नि त, अभियान बन्छ नि त। अनि अभियान तय भयो भने प्रोग्राम बन्छ, प्रोग्राम बन्यो भने नीति बन्छ, नीति प्रोग्राम स्ट्र्याटेजी मिसन भिजन एउटा गोल त्यो किसिमको चाहिँ तरिकाको चाहिँ भयो भने अगाडि बढ्न जान्छ। अहिले जेनजीको कुरा गरिराख्दाखेरि जेनजी पुस्ताका कुरा गरिराख्दाखेरि कसैले केही भनेको छ, कसैले केही भनेको छ, कोहीद्वारा प्रभावित छ, कोहीद्वारा प्रभावित छ, यस्तो किसिमको छ। त्यस कारणले देश विकासको लागि र चाहिँ स्थानीय तहदेखि केन्द्र तहसम्म एकदम आफूलाई परिमार्जित गरेर साँच्चीकै राष्ट्रवादको चाहिँ नारालाई राष्ट्रभक्ति बनाएर आफूलाई अगाडि लाने हो भनेदेखि अध्ययनशील हुन पर्यो, सिद्धान्त बुझ्न पर्यो र त्यो सिद्धान्तको गन्तव्य थाहा पाउन पर्यो। त्यो गन्तव्य थाहा पाइसकेपछि अभियानमा लाग्न पर्यो। अभियानमा लाग्नका लागि के प्रोग्राम र नीति र चाहिँ त्यसलाई रणनीति चाहिन्छ त्यो थाहा पाउन पर्यो र एक्लैले होइन सामूहिक रूपमा सबैलाई कोअर्डिनेसन गरेर सबैलाई समन्वयात्मक भूमिका निर्वाह गरेर त्यो युवा जोसलाई र चाहिँ के अरे जुन चाहिँ हाम्रा पुराना बाआमा पुस्ताहरू हुनुहुन्छ होइन, हामी अब आन्टी आमा पुस्ताहरू छौँ, त्यो आमा पुस्ताहरू हजुरबा पुस्ताहरू सिनियरलाई हेला गर्न नि भएन कि उहाँ त्यो पुस्ताहरूसँग पनि उहाँहरूको होस र युवाहरूको जोसलाई मिक्स गरेर लान सके अहिलेका युवा पुस्ताले भने आफू पनि बन्छन् र देश बनाउन पनि सक्छन्। अदरवाइज आन्दोलनै गरेर जलाएर मात्रै फुटाएर मात्रै अर्काको रिस गरेर मात्रै फलानु ढिस्कानु यस्तो भनेर अहिले राजनीति देख्दा मलाई एकदम इरिटेसन। त्यो राजनीतिमा अहिले यस्तो कसैको असाध्यै देवत्वकरण गर्ने, कसैलाई असाध्यै दानवीकरण गर्ने, यो त गलत भयो। यो त हुँदै भएन। त्यस कारणले मानवीयता सिक्न पर्यो
र अध्यात्मको विकास गर्न पर्यो। अध्यात्मको विकास गरेर श्रीमद् भगवत गीता पढ्न पर्यो। हरेक विद्यालयले पढाउन पर्यो, हरेक घरमा पढ्न पर्यो। जसले के सिकाउँछ भने अपेक्षा गर्न हुँदैन, कामना गर्न हुँदैन, कर्म गर्न पर्यो, कर्तव्यलाई निर्वाह गर्न पर्यो, आफ्नो ड्युटी पुरा गर्न पर्यो। चाहे दुःख होस् चाहे सुख होस्, जेसुकै अप्ठ्यारो आइपरोस्, त्यो चाहिँ आफ्नो कर्तव्य भनेपछि गर्नै पर्यो। आफ्नो कर्तव्य बुझ्न पर्यो। अहिलेका युवाहरूले अधिकारका कुराहरू मात्रै गरेर हुँदैन, अधिकार माग्नलाई कर्तव्य पुरा गर्न पर्यो। कर्तव्य के हो? म छोरी भएर के कर्तव्य गर्ने, आमा भएर के कर्तव्य गर्ने, आन्टी भएर के कर्तव्य गर्ने, टिचर भएर के कर्तव्य गर्ने, कर्मचारी भएर यो किसिमको कर्तव्य बुझ्न अहिलेका युवाले सके भने मात्रै देश विकासले चाहिँ छलाङ हान्छ, मार्छ। अदरवाइज यो हाहाको भरमा, हावाको भरमा अर्काले जे भन्यो त्यही पत्याउने, एउटालाई भयङ्करसित गाली गर्ने, एउटालाई देवत्वकरण गरेर उचालेर उर्ने, त्यो उचाल्यो फेरि पछारिन्छ त्यो मान्छे। त्यस कारणले गर्दा अहिले ताली खाएको मान्छे भोलि गाली खान्छ, अहिले गाली खाएको मान्छे भोलि ताली खान्छ। त्यो भएको हुनाले देश विकासमा लाग्ने हो त्यो युवा भने आफू अध्यात्मको चाहिँ अध्ययन पनि गर्न पर्यो, कामना रहित हुन पर्यो, कर्तव्यलाई पहिलो 1 नम्बरमा फोकस गर्न पर्यो। एक्सनले रियाक्सन देखाइहाल्छ। त्यस कारणले यो पारदर्शिता हैन चुस्त दुरुस्त गरेर आफ्नो चाहिँ के अरे लगाव, अध्ययनशील र एउटा चाहिँ गन्तव्य पहिल्याएर अगाडि बढ्न सक्यो अहिलेका युवा भने पक्कै पनि देश विकास होला। अदरवाइज फेरि अहिलेका यो बाआमा पुस्ताले गरेको चाहिँ विकासलाई जेनजी पुस्ताले जलाइदिए, जेनजी पुस्ताले गरेको कुरालाई अब अल्फा पुस्ताले जलाउला, अल्फालाई बिटाले जलाउला। यही किसिमको सिक्यो अर्निदेखि त के विकास होला र कहिले विकास होला र हुँदैन। त्यस कारणले गर्दाखेरि अब सरकारले पनि युवाहरूलाई यसरी नै संरक्षण गर्नुपर्छ। युवाहरूलाई राम्रो बनाउनको लागि बच्चाको चाहिँ उचित चाहिँ गर्नुपर्छ। हाम्रा धर्म संस्कारमा छ नि 16 संस्कारमध्ये एउटा गर्भाधान संस्कार पनि हो क्या। गर्भाधान संस्कार जुन छ नि त्यो गर्भाधान संस्कार कसरी गर्भाधान गर्ने अनि कसरी त्यो बच्चालाई चाहिँ उचित तरिकाले इन्भाइरोमेन्ट प्रदान गर्ने, कसरी त्यो आमालाई चाहिँ प्रोटेक्ट गर्ने, सुरक्षा दिने, त्यो किसिमले पनि बच्चा भोलि कस्तो बन्छ युवा हुँदा भन्ने तय गर्छ क्या। त्यो भएको हुनाले यस्ता किसिमका शिक्षा हाम्रा अहिलेका युवाहरूले जान्न जरुरी छ। तपाईँहरूको पुस्ताले यो जान्न जरुरी छ, अध्ययन गर्नु होला। हजुर, हामी अन्त्यमा छौँ। आम दर्शकहरू जसले हामीलाई हेरिरहनु भएको छ र यहाँ जसले चाहिँ अब आगामी दिनमा नेतृत्वमा आउन चाहनुहुन्छ, आम नारीलाई, आम जनतालाई के भन्न चाहनुहुन्छ? नारीको विशेष गरिकन महिला युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो स्वतन्त्रताको नाममा आफूलाई एक्सपोज हुने कुराहरू, अब भनौँ न अङ्ग देखाउने कुराहरू हैन, यो किसिमको कुरा नगरिकन आफू अध्ययनशील हुने र बिचमै दायाँ बायाँ नगरिकन पढाइलाई फोकस गर्ने, शिक्षामा चाहिँ जोड दिने र अध्ययनशील बन्ने र आफ्नो लक्ष्य के हो भन्ने कुरो थाहा पाउने, किन जन्मेको हुँ म र मेरो कर्तव्य के छ जिन्दगीमा, जीवन मेरो के हो भन्ने किसिमको बुझ्यो भने कसैले हेप्न पनि सक्दैन, हिंसा गर्न पनि सक्दैन। तपाईँ कमजोर हुनुभयो भने मात्रै अर्काले हेप्ने हो। जहाँ जुन खुट्टामा घाउ छ, जुन गोडामा घाउ लागेको छ त्यसैमा काँडाले कोप्छ र तपाईँ घाउ नबन्नुहोस्। घाउ नबन्नका लागि भित्र भए फाल्न पर्यो, आफूभित्रको भय फाल्न पर्यो, भय रहित हुन पर्यो। भय रहित हुनलाई ज्ञानले सुसज्जित हुन पर्यो र पढाइले सुसज्जित हुन पर्यो हैन। बाहिर गहना लाउने र मेकअप गर्ने कुरो सुसज्जित होइन, भित्र चेतना र ज्ञानबाट चाहिँ सुसज्जित भयो भने, त्यसबाट इन्लाइटमेन्ट भयो भने न हिंसा सहन पर्छ, न हिंसित हुन्छ, न अरूले हिंसा गर्न सक्छ, न आफूले अरूलाई हिंसा गर्नतिर उद्धित हुन्छ। त्यस कारणले गर्दाखेरि यो भित्र आफूभित्रको चाहिँ चेतना लाई इन्लाइटमेन्ट गर्नुपर्छ, चाहे त्यो छोरा होस् चाहे छोरी होस्। र तपाईले छोरी नारीको चाहिँ अहिलेको भूमिका, नारीको चाहिँ कार्यक्रम भएको हुनाले नारीलाई जोड्नुभयो। मैले त नारी र चाहिँ पुरुष भनेर भन्दा पनि अब नारी पुरुष नभनिकन अब चाहिँ के अरे मान्छे बनाउने र बनाउने अभियानमा कमलजी जस्ताहरू लाग्न पर्यो। मेरो यो शुभकामना छ। तपाईहरू बोल्न पर्यो यसरी। अब मान्छे बन्नलाई भन्नलाई के गर्नुपर्छ त्यता लाग्नु होला, यो शुभकामना छ। हजुर, हामी अन्त्यमा छौँ। यहाँले जुन नारी पीडा र नारी वेदनाको कुरा राखेर जुन नदेखेको घाउ किताब प्रकाशन गर्नुभएको छ, यो आम दर्शकहरूले चासो पनि राखिरहनु भएको छ, यसबारे थोरै कुरा राखिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
नदेखिएको घाउको बारेमा के राखौँ त, अब त्यहीँ छ। अब त्यो पुस्तक खोजेर पढ्दिन हुनका लागि अनुरोध गर्छु होइन। त्यो हुन त मैले धेरै व्यक्तिका चाहिँ यस्ता चाहिँ आत्मकथाहरू पनि पढेँ के, जस्तै महात्मा गान्धीका, बिल क्लिन्टनका लगायतका यस्ता धेरै आत्मकथाहरू पढिराख्दाखेरि अनि त्यस पछाडि चाहिँ मलाई पनि एउटा के भयो, मोटिभेसन के भयो भन्दाखेरि यो भनेर बेइज्जत हुनु रहन्छ भन्ने लाग्यो क्या। मान्छेले बेइज्जतको डरले लेख्न सक्दैनन् क्या, मान्छेले मेरो इज्जत जान्छ भनेर लेख्न सक्दैनन्। तर मलाई के लाग्यो भने यस्तो होइन रहेछ, इज्जत जाँदो रहेनछ। इज्जत भन्ने चिज चाहिँ मान्छेले कसरी लिने भन्ने किसिमको कुराले चाहिँ म्याटर गर्दछ। मान्छेको चेतनाले जसरी जोग्छ, जसरी हेर्छ, त्यसले चाहिँ म्याटर गर्दो रहेछ भन्ने लाग्यो र म मोटिभेट भएर मेरो भोगाई, मेरो व्यक्तिगत भोगाईहरू लेखेँ। मैले लेखेका व्यक्तिगत भोगाईहरू आम धेरै दिदीबहिनीहरूले मलाई भन्नुभयो चाहिँ तपाईँका कुराहरू मलाई लेखिदिए जस्तो लाग्यो भनेर भन्नुभयो। भनेपछि यो धेरै दिदीबहिनीहरूलाई मिल्दो रहेछ। मैले मेरा मात्रै व्यथा लेखेँ भनेको धेरैका व्यथा लेखेको रहेछु भन्ने लाग्छ। त्यस कारणले इभन मलाई माया गर्ने, मलाई सम्झिने र म प्रति एउटा शुभचिन्ता प्रकट गर्ने मेरा आदरणीय दर्शकहरू, मेरा आदरणीय आफन्तहरू, स्वजनहरू, प्रियजनहरूले त्यो पुस्तक पढिदिएर एउटा रेस्पोन्स गरिदिनु होला। त्यो लेख्न सजिलो छैन, साँच्चीकै गाह्रो थियो, बहुत कठिन भयो। मैले 15 वर्षको दौरानमा लेखेको कुरा हो। आज 1 वर्षमा 2 वर्षमा लेखेको कुरा होइन, 15 वर्ष अगाडिबाट चाहिँ लेख्न सुरु गरेका कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि त्यो मेहनत पनि छ, मेरो आँसुले लेखेको कुरा नि हो, मेरो रगतले लेखेको कुरा नि हो र एउटा जीवन हो त्यो भन्ने लाग्छ। र मलाई मात्रै, मेरो मात्रै होइन रहेछ बाहिर प्रकाशित भएपछि हजुरहरूकै हो र हजुरहरूले एकपटक पढिदिनु हुनका लागि म अनुरोध गर्छु र कमलजीले पनि पढिदिएर त्यसको रेस्पोन्स चाहिँ पाऊँ र अरू साथीहरूलाई, तपाईँहरू जस्तो युवाहरूलाई भनिदिनु भयो भने त्यसबाट पनि लेसन लर्नुहुन्छ। म महिला भएर के गर्ने भन्ने आम अहिलेका बच्चाहरू, छोरीहरूले पनि त्यो सिक्ने चाहिँ एउटा अवसर मिल्छ भन्न चाहिँ चाहन्छु, अनुरोध गर्न चाहन्छु। हजुर, हामी अन्त्यमा छौँ। मैले सोध्नै पर्ने, यहाँले भन्नुपर्ने कुरा केही छन् राख्नु? अब धेरै कुराहरू हामीले भनिसक्यौँ। अब सशक्तिकरणका कुराहरू, महिला सशक्तिकरणका कुराहरू गरिराख्दाखेरि हामीले आफैभित्र हेर्नपर्छ। भिडका पछाडि मात्रै लाग्न हुँदैन। सशक्तिकरणको नाममा छाडापन होइन, हाम्रो संस्कार संस्कृतिभित्र रहेर आफ्ना कर्तव्य नभुलिकन अगाडि बढ्न जरुरी छ। र मैले आम दर्शकहरूलाई, जुन नीति निर्माणमा पनि हुनुहुन्छ, जो चाहिँ अगुवाई गरेर हिँड्नुभएको छ, जो पुरुष अगुवा हुनुहुन्छ, महिला अगुवा हुनुहुन्छ, सबैलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो अध्यात्मलाई राज्यले जोड दिनुपर्छ र हाम्रो यति 82% प्लस हिन्दू राज्य, हिन्दू चाहिँ भएको बसोबास गर्ने मुलुक हो। त्यसमा हाम्रा वैदिक सनातन धर्मका कुराहरू, मान्छे बन्न सिकाउने कुराहरू रहेछन्। मैले अहिले धेरै पढेको छु, धेरै बुझेको पनि छु पहिलाभन्दा। त्यो भएको हुनाले ती विषयमा सरकारले एउटा अभियानको रूपमा चासो दियोस्। हिन्दू राज्य त हुनै पर्दो रहेछ भन्ने लाग्छ। यो चाहिँ यो निरपेक्ष भनेर सेकुलर चाहिँ जुन गभर्मेन्ट आयो, सेकुलरिटीले के गर्यो भने हिन्दूको जो वैदिक सनातन धर्मका वेद पुराणहरूलाई छायामा पार्यो भन्ने लाग्छ। यो किसिमको कुरो पनि आउन जरुरी छ। मानवताको अहिले बहुत खाँचो छ। मानवता र सभ्यता सबैभन्दा ठुलो कुरो। महिला र पुरुषभन्दा अगाडि मानवता र सभ्यता आउँछ। यो मानवताको खोजी गरौँ, मानव बन्ने चेष्टा गरौँ। मान्छे भएर जन्मेपछि मान्छे बन्नै नसकेर मरियो भने यो सबैभन्दा दुर्भाग्य र सबैभन्दा पश्चाताप त्यही हुन्छ। त्यो पश्चातापमा मर्न नपरोस् भन्ने नै हो। हजुर, यहाँको व्यस्त समयका बावजुद हाम्रो समय दिने त्यसमा धन्यवाद। हस्, थ्याङ्क यू। यो अवसरको लागि यो टिमलाई नै, यो जुन चाहिँ बाहिर बसेर टेक्निकल चाहिँ सहयोग गरिराख्नु भएको छ, विशेष गरी कमलजी, यो युवा चाहिँ अवस्थामा आफूलाई यति धेरै व्यस्त, एउटा ब्याङ्कर भइकन पनि, एउटा स्टुडेन्ट भइकन पनि, फेरि पनि यो क्षेत्रमा पनि केही गरौँ भनेर लाग्ने तपाईँको चाहिँ भविष्य मैले उज्जवल देखाएको छु। अझै यसरी तपाईँहरू अगाडि बढ्नुहोस्, यो मेरो आशीर्वाद पनि छ, शुभकामना पनि छ। र यस्ता कार्यक्रमहरू भोलिका दिनमा अझै बढोत्तरी हुँदै जाउन्, तपाईँको यो कार्यक्रमले सफलता पाउँदै जाओस्, यही नै शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। हस्।